पशुपतिको बेथिति हटाउन मन्त्री किराँती र मेयर बालेनको सहकार्य आन्दोलनको तेस्रो दिन पनि सडकमा शिक्षक शिक्षकहरूको मागमा दलहरूको दोहोरो चरित्र तेस्रो दिन पनि शिक्षकहरू आन्दोलनमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त अब आमाको नामबाट पनि नागरिकता एनआरएनहरूको हकमा यस्तो छ व्यवस्था पूर्व मन्त्री खेमराज भट्ट मायालुको निधन सुनको दैनिक आयात कोटा बिस केजी पुर्याइयो नेपालगञ्ज विमानस्थलबाट बत्तीस थान मोबाइल सहित चार भारतीय नागरिक पक्राउ सर्वसाधारणका लागि असो चौध गतिदेखि आइपिओ निष्कासन गर्दै सोनापुर मिनरल्स बाँकीको बाल सुधार गृहमा झडप एकजनाको ज्यान गयो दसजना घाइते जङ्गली जनावरको आक्रमणबाट चितवनमा दुई महिनामा चार जनाको ज्यान गयो चौबिस घन्टा सञ्चालनमा आएपछि हेलो सरकारमा गुनासो गर्ने बढे आन्दोलनमा आन्दोलनका लागि थप शिक्षकहरू काठमाडौँ आउँदै वाइडेनसँग प्रधानमन्त्री प्रचण्डको भेट मङ्सुरसम्म विद्युत उत्पादन गर्ने मध्य भोटेकोसीको लक्ष्य शिक्षक आन्दोलनले सबै सामुदायिक विद्यालयमा पठन पाठन ठप्प कस्तो एक्सन लिँदैछन् त बालिन बागमतीमा डक्टरी र नर्सिङ पढाउने कलेजको शुल्क तोक्दै प्रदेश सरकार क्रिकेट सङ्घ चुनाव सचिवमा पारसको बलियो दावेदारी रोशनको आँखा उपाध्यक्ष कि कोषाध्यक्षमै अभिनेत्री जरिन खान वृद्ध पक्ष पूर्जी जारी र भारतमा जवानले कटायो पाँच करोड विश्वभर नौ करोड लगायतका आज दिनभरका केही महत्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यति बेला खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा

समाचारको दर्शकमा शिक्षक आन्दोलनको प्रसङ्ग आज तेस्रो दिन पनि शिक्षकहरू आन्दोलनमा छन् माइतीघर मञ्जलामा हजारौं शिक्षकहरू भेला भएका छन् शिक्षकको आन्दोलनका कारण आज पनि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ माइतीघर मञ्जला र नयाँ बानेश्वर रुट हुँदै चल्ने गाडीलाई विभिन्न ठाउँमा डाइभर्सन गरिएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार चक्रपथ गौशाला तिनकुने सादो बाटो बल्कु कलङ्की भद्रकाली लगायतका ठाउँबाट गाडी डाइभर्सन गरिएको छ आज पनि धेरै आज पनि का धेरै जस्तो सामुदायिक विद्यालय ठप्प रहेका छन् नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा आएका छन् यसैबीच अहिले शिक्षिक महासङ्घ र सरकारबीच वार्ता हुँदैछ बिहान नौ बजेपछि नै वार्ता हुने भनिए पनि दुवै पक्ष आन्तरिक छलफलमा जुटेकाले ढिलो गरी वार्ता हुन लागेको हामीलाई जानकारी प्राप्त भएको छ उपप्रधान एवं गृहमन्त्री नारायण काजी सुरेशको संयोजकत्वमा रहेको सरकारी टोलीले छलफल सकारात्मक भइरहेकाले आज सहमति हुन सक्ने जनाएका छन् यस्तै महासङ्घकी अध्यक्ष कमला तुलाधरले पनि आज सहमतिमा पुग्ने गरी वार्ता गर्ने आउनु भएको छ यसअघि हिजो पनि आन्दोलनरत शिक्षकहरूसँग छलफल पनि भएको थियो त्यस्तै भए अर्को प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच पशुपति क्षेत्र विकास कोषमा सहकारी हुने भएको छ पशुपति क्षेत्र विकास कोषका अध्यक्ष रहेका मन्त्री किराँती र महानगरका मेयर बीच बेतीती अन्त्यका लागि सहकारी तयारी भएको हो हाललाई क्षेत्र विकास कोषको नाममा रहेको वनकाली पार्किङ र मारवाड़ी सेवा समाजले उपभोग गर्दै आएको गौशाला भवनलाई जी मोडेलमा सञ्चालन गर्ने तयारी भएको छ वनकाली पार्किङ दुई साउन अठहत्तर बिस गते इन्भेस्टमेन्टले तीन लाख चौवालिस हजार आठ सय चौहत्तरमा ठेक्का लिएको थियो उक्त कम्पनीले चौतिस लाख चौहत्तर हजार एक सय उन्नाइस रुपियाँ बक्यौता नतिरेपछि ठेक्का रद्द गरिएको थियो त्यस्तै गौशाला स्थित नौ रोपनी जग्गामा सुविधा सम्पन्न भवन मारवाड़ी सेवा समितिले वार्षिक एक एकाउन्न हजारमा उपभोग गर्दै आएको थियो धर्मशालालाई धर्मशाला धर्मशालालाई व्यावसायिक परिजनमा लगाएर लाखौँ आमदानी गर्दै आएको समितिको सम्झौता पनि पशुपति क्षेत्र विकास कोषले खारेज गरिसकेको छ सरकारले नेपाल नागरिकता नियमावली दुई हजार असी राजपत्रमा प्रकाशित गरेको छ यससँगै नयाँ व्यवस्था अनुसार नागरिकता वितरणको बाटो खुलेको छ यही नियमावली प्रकाशित भएसँगै उमेर पुगेका र बाबुको पहिचान हुन नसकेका व्यक्तिले आमाको नामबाट नेपाली नागरिकताको प्रमाणपत्र पाउने भएका छन् त्यस्ता व्यक्तिले नागरिकता पाउन जन्मदर्तासहित आमाको नेपाली नागरिकता वा आमा नेपाली रहेको प्रमाण पेस गर्नुपर्नेछ यसअघि बाबुको नागरिकता अनिवार्य अनिवार्य रहेकोमा नियमावली संशोधनसँगै बाबुको पहिचान नभएका व्यक्तिले अबदेखि आमाका नामबाट नेपाली नागरिकता पाउने भएका छन् तर यस प्रावधानमा विदेशी मुलुकको नागरिकता नलिएको भए पनि नलिएको भनी अनुसूची सात क बमोजिम सो घोषणा हुनुपर्नेछ यस नियमावली अनुसार जारी गरिने नेपाली नागरिकताको प्रमाणपत्रमा महिला पुरुष वा अन्य कुनै एक मध्ये लैङ्गिक पहिचान खुलाउनु पर्नेछ नयाँ नियमावली अनुसार नेपाली नागरिकता ऐन दुई भन्ने वंशजको नाताले भन्ने शब्द थपिएको छ नेपाली नागरिकताको किसिम भन्ने शब्द झिकिएको छ त्यस्तै वर्ग समाचार पूर्व मन्त्री खेमराज भट्ट मायालु छिहत्तर वर्षको उमेरमा पूर्व मन्त्री खेमराज भट्ट मायालुको छ्यत्तर वर्षको उमेरमा निधन भएको छ क्यान्सर रोगबाट पीड़ित उनको गैराती काठमाडौँको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको हो दुई हजार छप्पन्न सालको आम चुनावमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधिसभामा निर्वाचित भएका उनी केही समय सामान्य प्रशासन मन्त्री समेत भएका थिए त्यसपछि उनले चुनाव पनि त्यसपछि उनले चुनाव लडेनन् उनी गणतन्त्रका लागि आवाज उठाउने अग्रणी नेताहरू मध्ये एक थिए राम राजा प्रसाद सिंह नेतृत्वको जनवादी मोर्चाले गणतन्त्र नेपालको लक्ष्य राखेर दुई हजार साल असारमा नारायण दरबार जस्ता ठाउँमा बम विस्फोट गराएको थियो उनी त्यति जनवादी मोर्चाको उपाध्यक्ष थिए जनवादी मोर्चाबाट उनी नेपाली काङ्ग्रेस प्रवेश गर्ने उनी त्यसपछि जनमोर्चाबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा उनी पटक पटक जेल समेत परेका थिए यसले समाचार सरकारले सरल रूपमा आम नागरिकमा गुनास सुन्न र प्रभावकारी समस्या समाधानका लागि हेलो सरकार पुनः चौबिस घन्टा सञ्चालनमा ल्याएपछिको सेवा थप प्रभावकारी हुने देखिएको छ सरकारी निकायबाट भएको काम कारवाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा सरल तरिकाले गुनासो गर्न सक्ने व्यवस्था गर्न प्राप्त गुनासोलाई शीघ्र सम्बोधन गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सूचनाका सम्बन्धमा नागरिकको जिज्ञासा समाधान गर्न यो सेवा बाह्र वर्ष अघि सुरुवात गरिएको हो गोर्खा भूकम्पपछि हेलो सरकार चौबिस घण्टे सेवाबाट चौध घण्टा सञ्चालन गरिएको थियो गएको भदौ सत्र गतिदेखि पुनः चौबिस घण्टा सञ्चालनमा ल्याइएको छ अहिले एक उपसचिवको नेतृत्वमा आठजना आवश्यक जनशक्तिसहित तिन सिफ्टमा चौबिसजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हेलो सरकार सेवा सञ्चालन गरिरहेका छन् त्यस्तै अर्को समाचार सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले असो चौध गतिदेखि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँडपछि सर्वसाधारणका लागि आइपियू निष्कासन गर्न लागेको हो कम्पनीले जारी पुँजी तिन अर्ब सात करोड पचास लाख पचास हजार रुपियाँको चालिस प्रतिशत अर्थात् एक अर्ब तेइस करोड बिस हजार रुपियाँ बराबरको एक करोड तेइस लाख दुई सय लाख किता एक करोड तेइस लाख दुई सय किता सर्वसाधारणका लागि शिर निष्कासन गर्ने अनुमति पाएको थियो सोमध्ये पहिलो चरणमा कम्पनीले उद्योग प्रभावित क्षेत्र दाङ र रोल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि अङ्कित मूल्यमा एक सय पच्चिस रुपियाँ प्रिमियम थप गरी प्रतिशेर दुई सय पच्चिस रुपियाँमा पच्चिस लाख सडतिस हजार पाँच सय पच्चिस किता शिर निष्कासन गरेको थियो त्यस्तै वर्ग समाचार बाँकेको नेपालगंज विमानस्थलबाट बत्तीस थान मोबाइल मोबाइलसहित चारजना भारतीय नागरिक पक्राउ परेका छन् जहाजमा काठमाडौँ जाने तयारीमा रहेका भारतको मध्य प्रदेशका उनीहरूलाई बत्तीस मोबाइल सहित विमानस्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरीकारीले बाँकेका <स्यान> प्रहरी नायब उपेक्षक नारायण डाँगीले जानकारी दिनुभयो उहाँका अनुसार पक्राउ पर्नेमा अमित सोलङ्की सचिव कुकरेजा कमल बन्सारी र अर्का अमित रहेका छन् उनीहरूले सेकेन्ड ह्यान्ड मोबाइल बनाउन काठमाडौँ जान लागेको जिकिर गरेका छन् प्रहरीले चोरी गरेको मोबाइल काठमाडौँमा बेच्न लैजान लागेको शङ्का गरेको छ उनीहरूलाई भन्सार पठाउने तयारी गरिएको प्रहरी नायब उपेक्षक डाँगीले बताउनु भएको छ त्यसै त बाँकेको डडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ जैन्दु झडप हुँदा कपिल केसीको ज्यान गएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो झडपमा गम्भीर घाइते भएका केसीको उपचारका क्रममा शिक्षण अस्पतालमा ज्यान गएको हो त्यस्तै झडपमा घाइते भएका अन्य दसजनाको अहिले नेपालगञ्ज शिक्षण अस्पतालमै उपचार भइरहेको छ प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार बाल सुधार गृहमा अठार वर्षभन्दा माथिका किशोरीहरूलाई पनि राखिएको थियो कुल दुई सय चौनजना रहेकोमा अठार वर्षभन्दा माथिका एक सय छ त्यहाँ राखिएको पाइएको छ आचार्यका अनुसार बाल सुधार गृहमा अठार वर्षभन्दा माथिका किशोरहरूलाई पनि त्यहाँ राखिएको छ कुल दुई सय चौन्नजना रहेकोमा अठार वर्षभन्दा माथिका एक सय छ जनालाई त्यहाँ राखिएको पाइएको छ झडपको कारण भने खुलेको छैन तर उमेर बढी र कम भएकाहरू बीच विवाद हुन सक्ने अनुमान छ त्यस्तै बढेको समाचार चालु आर्थिक वर्षको दुई महिनामा चितौनमा जंगली जनावरको आक्रमणबाट चारजनाको ज्यान गएको छ चितौन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार बाघको आक्रमणबाट दुईजना गैँडाको आक्रमणबाट एकजना र गोईको आक्रमणबाट एकजनाको एक ज्यान गएको हो माछा मार्ने क्रममा केराघारीमा घारीमा जाँदा दुईजनाको बाघको आक्रमणमा ज्यान गएको छ भरतपुर महानगरपालिका अट्ठाइसका बोटे र खैरहने <Sanye>, नगरपालिका बाह्रका अनिल तामाङको बाघको आक्रमणबाट ज्यान गएको उहाँले जानकारी दिनुभयो सूचना अधिकारी तिवारीका अनुसार मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका रत्नगर नगरपालिका छका नवराज अधिकारी गैडाको आक्रमणमा पनि ज्यान गएको बताएका छन् त्यस्तै रत्ननगर नगरपालिका पाँचका फगुन्ना महत्त्वलाई गोइको आक्रमणमा पनि उनको ज्यान गएको हो त्यस्तै समाचार स्वास्थ्य क्षेत्रको शिक्षा अत्यन्तै महँगो भएको भन्दै बागमती प्रदेश सरकारले प्रदेशभित्र रहेका स्वास्थ्य क्षेत्रको एमबीबीएस तथा नर्सिङ पढ़ाई हुने कलेजको शुल्क निर्धारण गर्ने भएको छ अत्यन्तै महँगो शुल्क शुल्कतिर डाक्टर तथा नर्स बन्नुपर्ने बाध्यताको कारण उनीहरू लगानी उठाउनकै लागि भए पनि विदेश जानुपर्ने बाध्यताको सृजना भएको भन्दै प्रदेश सरकारले महँगो शुल्कलाई घटाउने तयारी गरेको हो एउटा डक्टर पढ्नको लागि घरबारी नै बेच्नुपर्ने र एउटा नर्स बन्न बिसौँ लाख खर्च गर्नुपर्ने हुन्छ यो त अलि भएन बागमतीका मुख्यमन्त्री शालिगराम जम्बर कटेलले हामीसँग भने जथाभावी शुल्क लिएर कलेजहरूले डिग्री र नर्स पढेकाहरूलाई अनिवार्य रूपमा विदेश जा भनेर प्रमाणपत्र दिइरहेका छन् यसले देशको स्वास्थ्य क्षेत्रलाई गम्भीर असर पुगिरहेको छ यो अवस्थालाई रोक्नको लागि अब हामी बागमती प्रदेश सरकारले एउटा सुहाउँदो एउटा सुहाउँदो मूल्य निर्धारण गर्ने तयारी गरेको उनले बताए त्यस्तै वर्ग समाचार नेपाल क्रिकेट सङ्घ च्याङको केन्द्रीय नेतृत्वको लागि अन्तिम दौड़ आरम्भ भएको छ अध्यक्षमा चतुरबहादुर चन्दको दोहोरिने सम्भावना बलियो देखिँदा पदाधिकारीको खाका भने स्पष्ट भइसकेको छैन क्यानमा पदाधिकारी सीमित छन् केन्द्रीय संमा एक उपाध्यक्ष एक सचिव र एक कोषाध्यक्ष रहने व्यवस्था छ कुर्सी तीनवटा मात्रै भए पनि आकांक्षी धेरै देखिएका छन् अध्यक्षका प्रत्याशी तन्दुले को कोलाई छान्छन् भन्ने मुख्य कौतूहलताको विषय हो क्यानभित्र अहिले कोषाध्यक्ष रोशन सिंह र बागमती अध्यक्ष पारस खड्काका दुईवटा गुट सतहमा देखिएका छन् उनीहरू दुवै चतुरसँग मिलेर जानु इच्छुक छन् पारस खड्का केन्द्रीय सचिवका आकांक्षी हुन् यदि चतुरले आफूलाई सचिवमा सहयोग गरेर अध्यक्षमा उनलाई समर्थन गर्ने पारसको रणनीति छ कोषाध्यक्ष रोशन सिंह पनि चनमै निर्भर देखिएका छन् उनले केही समय अगाडि चनसँग भित्री समझदारी पनि गरिसकेका थिए जसअनुसार उनले पदाधिकारीमा आफ्नो स्थान सुनिश्चित गर्दै अध्यक्षमा चनलाई समर्थन गर्नेछन् त्यस्तै वर्गको समाचार प्रधानमन्त्री पुष्पकमल धार प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहेका प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राष्ट्रपति बीच भेटवार्ता भएको हो महासभामा भाग लिन पुगेका विभिन्न देशका प्रतिनिधिहरूको सम्मानमा वाइडेनले दिएको रात्रिभोजका क्रममा प्रचण्ड बीच भेटवार्ता भएको हो प्रधानमन्त्री प्रचण्डको सचिवालयले दुई नेताबीच भेटवार्ता भएको तस्विर सार्वजनिक गरेको छ भेटपछि प्रधानमन्त्री प्रचण्डले न्यानो आतिथ्यताका लागि न्यानो आतिथ्यताका लागि आभार तथा धन्यवाद व्यक्त गरेका छन् प्रधानमन्त्री प्रचण्ड तेइस सेप्टेम्बरमा अमेरिकाबाट चीन भ्रमणमा जाँदैछन् त्यस्तै वर्ग समाचार आन्दोलनका लागि थप शिक्षक कर्मचारीहरू काठमाडौँ आउन थालेका छन् विभिन्न जिल्लाहरूबाट शिक्षक कर्मचारी काठमाडौँ आउने क्रम निरन्तर चलिरहेको नेपाल शिक्षक महासंघले जनाएको छ विद्यालय शिक्षा विधेयकमा असहमति जनाउँदै शिक्षक कर्मचारीहरू विगत तिन दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन् हजारौँको सङ्ख्यामा आन्दोलन गर्दै आएका छन् सतहत्तरवटै जिल्लाबाट थप शिक्षक कर्मचारी आउने क्रम जारी रहेको महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले बताए आन्दोलन अवधिभर एक लाख पचास हजार शिक्षक काठमाडौँमा उतार्ने महासङ्घको लक्ष्य रहेको छ हालसम्म सत्तरी हजारको हारेमा शिक्षक कर्मचारीहरूमा आन्दोलनमा रहेको महासङ्घले दावी गरेका छन् अझै विभिन्न जिल्लाहरूबाट शिक्षक कर्मचारीले आउने क्रम जारी रहेको सुबे जानकारी गराएका छन् त्यस्तै वर्ग समाचार एक मेगावाट क्षमताको मध्य भोटिकोसी जलविद्युत कम्पनीले आउँदो मङ्सिरबाट विद्युत उत्पादन सुरु गर्ने गरी तयारी गरिरहेको छ निर्माण लगायत उनान्सौ प्रतिशत काम सकेपछि मङ्सिरदेखि विद्युत उत्पादन सुरु गर्ने लक्ष्यसहित ट्रान्समिसन लाइनको बाँकी काम पूरा गर्न लागेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत रामगोपाल शिवाकोटीले बताए सिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडले प्रबन्धन गरेको मध्य भोटिकोसी जलविद्युत आयोजना सन् दुई हजार तेह्रदेखि चिनिया कम्पनी ग्वाङ्सी हाइड्रो हाइड्रो इलेक्ट्रिकल कन्स्ट्रक्सन ब्युरोले निर्माण गरिरहेको छ भोटेकोसी गाउँपालिका पाँचमा रहेको मुख्य बाँधस्थल त्यहाँ रहेको छ बाह्र विषय नगरपालिका पाँच जम्बोसम्म सात दशमलव दुई किलोमिटर सुरुङ खनेर भोटेकोसी नदीको पानी पावर हाउसमा ल्याइएको छ शिवाकोचीले दिएको जानकारी अनुसार सुरुङ निर्माण सम्पन्न भएको छ त्यस्तै समाचार नेपाल राष्ट्र ब्याङ्कले ने सुनको कोटा दोब्बर बनाएको छ राष्ट्र ब्याङ्कको निर्णयसँगै अब वाणिज्य ब्याङ्कहरूले प्रतिदिन बिस केजी सुन आयात गर्न पाउँछन् यसअघि दैनिक दस केजी सुन आयात हुँदै आएको आया थियो सुन आयातको कोटा दोब्बर बनाउने निर्णय भएको छ राष्ट्र ब्याङ्क उच्च स्रोतले भन्यो सरकारको सिफारिसमा बजारमा सुनको आपूर्ति सहज बनाउने यस्तो निर्णय गरिएको हो यद्यपि राष्ट्र ब्याङ्कले कोचा वृद्धिको निर्णय परिपत्र भने गरिसकेको छैन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुनको कोठा बढाउने निर्णय गर्दै कार्यान्वयनको लागि राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको थियो वाणिज्य ब्याङ्कहरूले दैनिक बीस किलो सुन आयात गर्न पाउनेमा बाइस फागुन दुई हजार अठत्तरमा नेपाल राष्ट्र ब्याङ्कले एक परिपत्र जारी गर्दै सुन आयातको दैनिक कोटा दस किलोमा झारेको थियो कोभिड नाइन्टिन महामारीपछि बढेको आयात र रसिया युक्रेन युद्धपछि बढेको उपभोग्य वस्तुको मूल्यले आयातमा परेको थप दबावपछि बाह्य क्षेत्रमा समस्या देखिन थालेको देखिने अवस्था आउँदा सरकारले सुन आयातको दैनिक कोटा घटाएको थियो समाचार भारतको उच्च अदालतले बलिउड अभिनेत्री जरीन खान विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ सन् छु अठारको घटनाका विषयमा खान विरुद्ध पक्राउ पूर्जी जारी भएको हो उनी विरुद्ध ठगीको आरोप रहेको भारतीय संसार माध्यमले जानकारी गराएका छन् कोलकातामा भएको दुर्गा पूजामा पूर्व सहमति अनुसार प्रस्तुति दिनुपर्ने र उपस्थित नभएकाले आयोजकले उनी विरुद्ध अदालतमा याचिका दायर गरेका थिए त्यस्तै कोलकाता र त्यहाँका अन्य छवटा काली पूजामा उनी उपस्थित नभएको बारेमा पनि उजुरी परेको थियो पाँच वर्ष अघि आयोजकले जरिवाना वृद्ध कोलकत्ता प्रहरीमा ठगीको उजुरी दिएका थिए त्यसपछि आयोजकले उनी वृद्धको कानुनी प्रक्रिया अघि बढाएका थिए अभिनेत्री जरिनले भने अदालतबारे अदालतको आदेशबारे आफूलाई जान कुनै जानकारी नभएको दावी गरेकी छन् त्यस्तै ते अब अर्को प्रसङ्ग बलिउड अभिनेता शाहरुख खान अभिनेत्री फिल्म जवानले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ भारतीय संसार माध्यम हिन्दुस्तान टाइम्स हिन्दुस्तान टाइम्सका अनुसार चौध दिनमा फिल्मले भारतीय बक्स अफिसमा पाँच करोड कमाएको विश्वभरबाट नौ सय सात करोड चौन लाख भारू कमाएको छ यो फिल्मले छोटो अवधिमै विश्वभरबाट नौ सय करोड़ कमाउने हिन्दी फिल्मको रेकर्ड राखेको छ जवानले भारतीय बक्स अफिसमा पचहत्तर करोडको ओपनिङ गरेको थियो एटली कुमारले निर्देशन गरेको फिल्ममा शाहरुखसँगै सँगै नयन तारा त्यस्तै विजय सेतुपथी दीपिका पादुकोण लगायतका कलाकारको अभिनय रहेको छ फिल्ममा गौरी खानको लगानी छ फिल्ममा शाहरुख डबल रोलमा देखिएका छन् भने नयनतारा पुलिस अफिसरको भूमिकामा छिन् जेके विष्णुले छायाङ्कन गरेको फिल्मलाई रुबेनले सम्पादन गरेका हुन् यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला नमस्कार